नमस्ते। हाँस्ने हँसाउने कार्यक्रम डबल छ यानी कि टुच्चमा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म सिङ्गल यानी कि मदन पौडेल हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको त हँसाउने सँगसँगै थोरै व्यङ्ग्य हाने क्रम डबल छ यानी कि टुच्चमा बोलिरहने क्रममा यदि कसैलाई मेल खान गयो भने पार त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ। ओके देश विपत्तिमा परेको छ यस हाम्रो कला संस्कृति सम्पदालाई देखेर नसामा भएका मान्छेहरू पनि चिन्तित छन् रे। भ्यागुताको बिहे गराइदिएर पानी पारिदिने ल्वामी र भ्यागुताको सम्बन्ध विच्छेद गराइदिएर पानी राख्ने वकिललाई देखेर नासाका मान्छेहरू बेहोस छन् भन्ने खबर मलाई आएको छ। यस हाम्रो कला संस्कृति अरूको भन्दा फरक र डिफ्रेन्ट छ भन्नु पर्दैन, धेरै डिफ्रेन्ट छ। नेपाल एउटा यस्तो देश हो जो कला संस्कृतिले भरिपूर्ण छ। अहिले हेर्नुपर्छ बर्खायाम लागिरहेको छ र अहिले बर्खाले धेरैको जनजीवन प्रभावित पारेको छ। यस असार पन्ध्र सकियो, असार पन्ध्र धान रोप्ने दिन हो। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्माको गृह जिल्लामा बाटो नबनाइदिएर जनताले बाटोमा धान रोपिदिएछन्। प्रधानमन्त्रीलाई देख्नु प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गृह जिल्लामा बाटो नबनाइदिएर जनताले शास्ति खेपेर बाटोमा धान रोप्दैछन्। प्रधानमन्त्रीज्यूले काठमाडौँ बसेर हेर्नुभएछ, सबलाई हेर्नुभएछ, एक एक गरेर हेर्नुभएछ। यिनी सबै हाम्रो पार्टीका मान्छे हुन्, मास्क लगाएका एउटा पनि छैनन्, टेन्सन लिनु पर्दैन। केही के सिस्टम हो यो बुझ्न नसकेको सिस्टम? मास्क लगाउँदा अर्कै पार्टीको, मास्क नलगाउँदा आफ्नै पार्टीको। बाटोमा हिँड्यो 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 धुलो आउँछ। देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मास्क बाटो सफा नभएर बाटोमा धुलो नभएर लगाएका होइनन्, हामीलाई विरोध गर्न लगाएका हुन्। प्रधानमन्त्रीज्यू मास्क तपाईँलाई विरोध गर्न होइन, नमर्नका लागि लगाएको। मास्क लगाउँदा धुलोबाट क्यान्सर हुनबाट बचिन्छ भने म तपाईँको विरोधी हो। यस यो मैले भनेको होइन, सबै जनताले भनेका हुन्। अलि दिन अगाडि प्रधानमन्त्रीज्यूले अब केही वर्षपछि नेपालको गरिबी हट्छ भन्नुभएको थियो, सही हुनसक्छ। नेपालमा रहेका एयर कन्डिसनका गाडीहरू कि त क्यान्सरले मर्छन् कि त बाटोमा हिँड्दा धुलो आएर धुलोले मानेका छन्। त्यसपछि न देशमा गरिबी रहन्छ न देश गरिब हुन्छ। यो सँगै अहिले हाम्रो देशको स्थितिमा लिएर हेर्दा अलिकति गाह्रो पनि हुने क्या। हामी पानी परिदिएन, भ्यागुताको बिहे गरिदियो, पानी पर्यो, धेरै परिदियो क्या, पानी धेरै परिदियो, भ्यागुताको सम्बन्ध विच्छेद गराइदियो। हाम्रो सम्पदालाई, हाम्रो कला संस्कृतिलाई देखेर विदेशीहरू अचम्म परिरहेका छन्। सँगसँगै हेर्नुपर्छ असार मसन्त सकियो, अब असार मसन्तमा हेर्नुपर्छ व्यापारीहरूलाई कारोबार डेबिट र क्रेडिट गर्नमै व्यस्त छन्। देशको विकास गर्ने प्रमुख सरकार असार मसान्त कहिले आउँछ, पानी झमझम कहिले पर्छ र बाटो पिच गरेर असार मसान्त कतिखेर सकिन्छ भन्दैमा व्यस्त छ सरकार। यस
देश विकास भएको छ जनता जान्न चाहन्छ देश किन विकास भएको छैन किन भएको छैन विकास भएको छ त सरकार काम गर्नमै व्यस्त छ पानी आएर सरकारलाई विश्राम गर्ने समेत फुर्सद छैन यस मलाई ताचुप लाग्छ मलाई अचम्म लाग्छ मलाई आश्चर्य लाग्छ बाटोमा धुलो नहुँदा मास्क लगाएर हिँड्ने हामीलाई विरोध गर्ने कार्यकर्ता हुन् बाटोमा धुलो छैन हामीहरूले काठमाडौँ यति सफा गऱ्यौँ यति बनायौँ कि त्यो मैले भन्न चाहन तपाईँ आफैहरूले बुझ्नुभएको छ सँगै अहिले देशले विकास गरेर देशमा कहिले पनि रहेका ठुल्ठुला घटनाहरू घटे भन्नुभएको छ सरकारले काम गरिरहेको छ त हात्ती आयो फुस्छ भने जस्तो अहिले देशमा काम गर्ने अनि काम पछिबाट बिग्रियो भने पारा त्यो दोष कसलाई देखाउनु हुन्छ सरकारलाई देखाउनु हुन्छ सरकारले काम गरिरहेको छ त सरकार काम गर्नमै व्यस्त छ र जहाँसम्म यो अहिले विपत्तिले धेरैको जनताको क्षति गरायो जस कसको घर विहीन गरायो उहाँहरूलाई पनि हामी सरकारले धेरै राहतका कामहरू अगाडि बढाएका छौँ टेन्सन लिनु पर्दैन सरकार काम गर्नमा व्यस्त छ सरकारलाई डिस्टर्ब गर्नु हुँदैन बिचरा सरकारलाई पानी आउँदा समेत विश्राम गर्ने फुर्सद छैन बाटो पिच गरिरहेकै छ विकासका कामहरू गरिरहेकै छ यस मलाई नेपाली हुनुमा गर्व छ क्या यस आई एम प्राउड अफ मी बिकज आई एम नेप्लिज म त्यस्तो देशको नागरिक हुँ जहाँ घाम लागेको बेलामा बाटो पिच गरिँदैन म त्यस्तो देशको नागरिक हुँ क्या जहाँ घाम लागेको बेलामा बाटो पिच गर्दैन पानी कहिले आउँछ मुसलधारे पानी कहिले आउँछ भनेर पानी आएको बेलामा बाटो पिच गरिन्छ यस धेरैजना हाँस्नु थ्याङ्क यू सो मच नेपाललाई स्विजरल्यान्ड बनाउने हो नेपाल अबको केही वर्षमा स्विजरल्यान्ड हुन्छ भनेर बारम्बार हाम्रा प्रधानमन्त्रीज्यू हाम्रा नेताज्यूहरूले भन्नुहुन्छ हामीहरूले नेपाललाई अब नेपाल होइन स्विजरल्यान्ड जस्तै बनाउँदैछौँ यस बारम्बार भन्नुहुन्छ जनता जान्न चाहन्छ क्या देश स्विजरल्यान्ड कसरी हुन्छ देशमी भएका कला संस्कृति सम्पत्तिहरूलाई बेचेर निजीकरण गर्दै गरिएको छ बालुवाटार थियो गयो नेपालको ताजमहल रानी महल पनि व्यक्तिको नाममा नामाकरण भएको छ भन्ने समाचार आयो देश कसरी स्विजरल्यान्ड हुन्छ कसरी हुन्छ स्विजरल्यान्ड देशको स्थिति सँगै हेर्नुपर्छ अहिले भारतबाट आउने आयातित तरकारीहरूमा विषादी भेटिएको सम्माननीय प्रधानमन्त्रीज्यूले तरकारी लिएर आउन छुट दिनुभयो केही दिन तरकारी रोकिए भारतले पत्र पठायो प्रधानमन्त्रीज्यूले हेर्नुभयो नहेर्नुभयो त्यो आफ्नो ठाउँमा छ तरकारी आउन थाल्यो म आग्रह गर्न चाहन्छु जनतालाई यदि विषादी खुवाएर मार्न नै छ भने तरकारीमा होइन क्या सिधै गिलासमा ल्याएर दिनुहोस् जनता मर्छ के गर्न खोजे आयो मास्क लगाएर धुलोबाट बस्न हिँड्यो विरोधी भइन्छ तरकारी खायो तरकारीमा विषादी भेटिन्छ जनताले गर्ने के कसरी सुस्तकर जीवन बिताउने यदि जनतालाई मार्नु नै छ भने मास्कको कारखानै बन्द गरिदिनुहोस् तरकारीमा विषादी होइन क्या सिधै ल्याएर खानामा राखिदिनुहोस् यस
पानीमा मर्ने जनता एकै दिनमा मर्छ। तपाईँको गरिबी सदाका लागि हटिदिन्छ र देश गरिबबाट मुक्त हुन्छ। यस यो असार मसान्तको सन्दर्भमा र हाम्रो देश विकासको सन्दर्भमा आज नेताहरूको यहाँ भेला हुन गइरहेको छ। यस सम्माननीय पूर्व प्रधानमन्त्री काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देव विरोधी बनिन्छ पदकलाई। ए बाबा पदकल देशमा गर्ने सिस्टममा छ नि, त्यो गर्न खोज्दा क्या पदक रहेछ। म धेरै बोल्दैन, हेर्नुहोस् बोलेर पनि कुनै काम अर्थ छैन। पदकलाई अहिले वास्तवमा हेर्दाखेरि देशको अवस्था प्राकृतिक विपत्तिले पनि यही बेला नै देशलाई हेपेको छ र बाहिरी देशको खाना विषादले पनि यही बेला। प्रश्न कहाँनिर के हो भनेदेखि, नयाँ शक्ति नेपाल निर्माणको अभियानमा र मेरो व्यक्तिगत तर्फदेखि के भन्न चाहन्छु भनेदेखि, ज जसले मलाई साथ सहयोग सपोर्ट गरेर यहाँसम्म ल्याउनु भएको छ, सर्वप्रथम म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कृषि प्रधान देशको मान्छेहरू हौँ। हाम्रो देशको 80% कृषकहरू कृषि काममा आधारित हुनुहुन्छ, तर विडम्बना आफ्नै देशमा 80% कृषिमा आधारित भए पनि हामीहरूले बाहिरी देशको बिष हालेको तरकारी सेवन गर्नु परेको छ। म सबै आरोप सबै सरकारलाई दिन चाहन्न। सरकारले भित्र आओस्, आफू बाँच्नको लागि कमसेकम आफ्नै खेतबारीमा काम गरेर खाना सिकाउँ, आफैले उब्जाएको खाना सिकाउँ, निरोगी बनाऊ, स्वास्थ्य बनाऊ भन्ने मेरो भनाइ हो। धन्यवाद छ। यस थ्याङ्क यू सो मच। यो कुरामा सहमत छु। हामी सरकारको भर पर्नु पनि खासै आवश्यक छैन क्या? छैन। हामी कृषि प्रधान देशको मान्छे हो। हाम्रो देशमा 80% किसानहरू कृषिमा आधारित हुनुहुन्छ, तर विडम्बना जुम्लाको स्याउ हुन्छ, चिनको स्याउ प्याक गरेर नेपालमा आउँछ। कृषकहरूले उब्जाएको तरकारीहरूको भाउ नपाएर बाटोमा फालाफाल गरेर प्रदर्शनी हुन्छ, अरूको देशको बिष हालेको खाना खाएर आफ्नो उमेर घटाइरहेका हुन्छौँ हामीहरू। यस सरकारको मात्रै भर पनि नपरौँ क्या, आफ्नो पनि गरौँ। र यो बर्खायामको समय देश विपत्तिमा परेको छ, जहाँबाट हुनुहुन्छ जे गर्दै हुनुहुन्छ सजिलो ठाउँमा सुरक्षित ठाउँमा गएर बस्नुहोस्, ताकि तपाईँलाई कुनै पनि बाढी पहिरोले तपाईँलाई नभेटोस्। आफ्नो ख्याल गरौँ, आफ्ना परिवारको ख्याल गरौँ भन्दै असार मसान्तको पनि धेरै धेरै शुभकामना दिँदै, राम्रै भएको होला, डेबिट क्रेडिट नभएको भए खाताहरू मिलोस्। सरकारले पानीमा बाटो पिच गर्यो, अब आउँदो असार मसान्तमा खोला माथि नै बाटो पिच गरोस् भन्दै आजको कार्यक्रम डबल छ, यानि कि टुच्छाबाट बोलिरहने क्रममा यदि कसैलाई मेल खान गएको भए त्यो खाएर पचाइदिनु होला भन्दै म सिङ्गल यङ मदन पौडेल बिदा हुन चाहन्छु।